まずはい、で、キャンディーです。キャンディअब इलेक्सन अब सुरु भयो, इलेक्सन मोलमा इलेक्सन क्याम्पेन गर्नु आएको हामीले। यो जिटिए इलेक्सन किन नेसेसरी छ, जिटिए इलेक्सन के को लागि लड्दैछु, यही जनताहरूलाई बुझाउन प्रयास गरेको हामीले। आज यो पिल भोजनबारी गोखमा हामी दुईवटा मिटिङ गऱ्यौँ, अब एउटा बिजनेस कम्युनिटी अझै एउटा मिटिङ छ। अनि एग्रिमेन्टमा लेखेको छ नि, जिटिए एग्रिमेन्टबाट भाइ एग्रिमेन्टमै गोर्खाल्यान्ड शब्द प्रयोग गरेको छ। त्यो तपाईँहरूलाई याद छन् अस्ति नै एकपल्ट जब डायलग ओपन ट्राई गर्यो गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टले पहिला जिटिएलाई चिठी आएको थियो, तर त्यहाँ बिचमा पोलिटिकल इस्युज प्रब्लम भएर फेरि त्यो पार्टीलाई पठायो अनि त्यो डायलग त्यहीँ स्टप भयो। डायलग ओपन, जे पनि डायलग ओपन हुन्छ जिटिए जिटिएको सभाबाटै ओपन हुन्छ। हेर्नुहोस् यो त एउटा गभर्मेन्टको एउटा एग्रिमेन्टमा लेखेको चिज हो नि, मैले एग्रिमेन्ट बाहिरको कुरा भनेको होइन नि। होइन हामीले हेर्नुहोस् फर्स्ट हामीले यो गोर्खाल्यान्डको हामी डाइरेक्ट ओपन सभामा पारित गर्छौँ, त्यसपछि कालिम्पोङको जिल्ला परिषद छ, दार्जिलिङको जिल्ला परिषद, पञ्चायती व्यवस्था हामी डिमान्ड गर्छौँ। यस्तो धेरै कुराहरू छ कि हामी ब्याकलग इस्युजमा काम गर्नुहोस्। हामीलाई हेर्नुहोस् धेरै ब्याकलग इस्युजहरू छ, त्यो ब्याकलग इस्युजमा काम गर्नुहोस् हामीले। अब हेर्नुहोस् विमल गुरुङको चिज विमल गुरुङलाई सोध्नुपर्छ, रिमर हो होइन, मैले त्यो फ्याक्सन फाउट मेरोमा पनि आएको छैन, मैले टिभीमा देखेको र टिभीमा देखेको कुरा मैले यो फ्याक्ट हो यो होइन भन्नु पनि मिल्दैन। अब हेर्नु म सरकारसँग त पहिलादेखि मिलेर काम गरेको, तर बिजेपी पार्टी हामी पोलिटिकल पार्टी हामी इलेक्सन लड्दैछौँ। हाम्रो हामीले 45 सिट लगाउँदैछु मिरिकमा, हाम्रो 3 मात्रै त्यस्तो अर्गनाइजेसन हाम्रो राम्रो थिएन र जसले जित्छ हामी जित्यौँ उसलाई एक्सेप्ट गर्छौँ भनेको छौँ।